Radio Kantipur, Radio Rashtrakal. राजनीतिक तथा प्रशासनिक उच्च ओहदामा उपस्थिति न्यून हुँदा आफ्नो मुद्दाको सुनवाई नभएको अपाङ्गता भएका व्यक्तिहरूको गुनासो कोरोना महामारीका मा कारण थप प्रभावित मुस्ताङको मुक्तिनाथमा विश्वकै सबैभन्दा लामो केवलकार बन्दै त्रिपन्न अर्ब लागत आयोजनाको डिपीआर लगानी बोर्डमा चीनसँग राष्ट्रपति ट्रम्पले गरेको व्यापार सम्झौतामा तत्काल पुनरावलोकन नहुने अमेरिकाका नवनिर्वाचित राष्ट्रपति बाइडेनको भनाई आफ्ना जनताका लागि तत्काल राहत प्याकेज ल्याउने घोषणा र युइएफए च्याम्पियन्स लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडमाथि पेरिस सेन्ट जर्मन पिएसजेको नेमार नेमारको नाममा दुई गोल नमस्कार कान्तिपुर डायरीका साथमा साथी रमेश र म विस्तारमा राजनीतिक तथा प्रशासनिक उच्च ओहदामा उपस्थिति न्यून हुँदा आफ्नो मुद्दाको सुनवाई नहुने गरेको अपाङ्गता भएका व्यक्तिहरूले गुनासो गरेका छन् कानुनी अधिकार पाए पनि नीति बनाउने थलोमा पहुँच नहुँदा आफूहरू पीडामा परेको उनीहरूको भनाइ छ सङ्घ प्रदेश र स्थानीय तहको निर्वाचनमा अपाङ्गता भएको व्यक्तिको सहभागिता बढे पनि जनसङ्ख्याको अनुपातमा प्रतिनिधित्व भने हुन सकेको छैन जसका कारण नीति निर्माण र कार्यान्वयन तहमा राजनैतिक दलहरूमार्फत जानुपर्ने हुँदा प्रतिनिधित्व बढ्न कठिन भएको अपाङ्गता भएका व्यक्तिका अगुवा बताउँछन् हाल सङ्घमा एक दशमलव सात नौ प्रतिशत प्रदेशमा शून्य दशमलव पाँच चार तथा स्थानीय तहमा शून्य दशमलव शून्य एक प्रतिशत अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्व छ अपाङ्गता भएकाहरू कोरोना संक्रमण महामारीका कारण सुविधाविहीन भई सङ्घर्षपूर्ण जीवन बिताउन बाध्य भएको नेपाल अपाङ्ग महिला सङ्घका अध्यक्ष टिका दाहालले बताउनु भयो महामारीको समयमा गरिबीले परेको उहाँको भनाइ छ सूचना भौतिक <laughs> संरचना र सोच बदलियो भने राज्यले अपङ्गता भएको व्यक्तिको सुरक्षामा विशेष ध्यान दिनुपर्ने उहाँले बताउनुभयो उत्पादनसँग उनीहरूलाई योजन्ने जोखिम छ जो हिंसा भइसकेर पनि दबाबहरू दिएर मिलाउन खोज्ने सबैभन्दा सीमान्तुहको रूपमा जसरी भन्ने गरेको छ त्यसरी नै व्यवहारमा लागु गर्नु पर्यो अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन दुई हजार चौहत्तरले शारीरिक दृष्टि सुनवाई लगायत विभिन्न अपाङ्गतालाई दस वर्गमा विभाजन गरेको छ यसैबीच हरेक तह र तबकामा आफ्नो समान सहभागिताको मागसहित आज विश्वभर उन्तिसौँ अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइँदैछ मुस्ताङको मुक्तिनाथ मन्दिरमा विश्वकै सबैभन्दा लामो केबल केवलकार बन्ने भएको छ धार्मिक र पर्यावरणीय पर्यटनलाई लक्षित गरेर मुक्तिनाथ दर्शन प्रालीले अस्सी किलोमिटर लामो केवलकार निर्माणको तयारी गरेको हो यसका लागि विस्तृत परियोजना प्रतिवेदन डिपिआर लगानी बोर्डमा बुझाइसकिएको कम्पनीले जनाएको छ कास्कीको नयाँ पुल बिरेठाँटीबाट घोडेपानी तातो पानी लेते कुवाङ मार्फा जोमसोम कागबेनी हुँदै मुस्ताङको मुक्तिनाथसम्म अस्सी किलोमिटर लामो केबल केबल कार निर्माण गर्न लागि आयोजनाको प्रारम्भिक लागत त्रिपन्न अर्ब रुपियाँ अनुमान गरिएको छ लगानी बोर्डबाट डिपिआर स्वीकृत भएपछि सन् दुई हजार बाइसको जनवरीबाट त्रिचालिस महिनामा सक्ने गरी आयोजना निर्माण गर्न गर्ने कम्पनी स्रोतले जनाएको छ त्रिपन्न अर्ब रूपियाँ लागतमध्ये अस्सी प्रतिशत ऋण र बाँकी बीस प्रतिशत स्थानीयलाई सेयर दिएर आयोजना निर्माणको अवधारणा अगाडि बढ़ाएको श्रोतको भनाइ छ यसका लागि राष्ट्रिय र रा अन्तर्राष्ट्रिय रूपमा ऋणको प्रक्रिया बढ़ाइएको पनि मुक्तिनाथ दर्शन प्राली स्रोतले जनाएको छ भारतीय धार्मिक पर्यटकलाई लक्षित गरेर सो महत्वाकांक्षी परियोजना अघि सारिएको हो विभिन्न स्थानमा सब स्टेशन सहितको निर्माण र पर्यावरणीय पर्यटनलाई लक्षित गरेर आयोजनाको डीपीआर तयार भएको लगानी बोर्डले जनाएको छ मुक्तिनाथमा बन्ने सो यात्रु भाग केबलकार विश्वकै के सबैभन्दा लामो हुने बताइएको छ अहिले विश्वकै सबैभन्दा लामो केवलकार बोलिभियाको राजधानी लापासमा तीस किलोमिटरको छ सत्तारूढ़ दल नेकपाको युवा संघको अवरोधका कारण हिजो स्थगित भएको तनहुँको ब्यास नगरपालिका एक स्थित तालघरी र दुम्सी जोड्ने पुलको कङ्ग्रेस वरिष्ठ नेता पौडेलले केही बेरमा उद्घाटन गर्दै हुनुहुन्छ पुल उद्घाटनको विषयमा कङ्ग्रेस र राष्ट्रिय युवा सङ्घबीच विवाद चर्किएपछि जिल्ला प्रशासन तनहुले सो क्षेत्रमा निषेधाज्ञा जारी गरेको थियो पुल उद्घाटन न... टनमा पुगेका कङ्ग्रेस नेता रामचन्द्र पौडेल सहित कङ्ग्रेस नेताहरू निषेधाज्ञा तोडेर नारा जुलसहित पुल उद्घाटन गर्न पुगेपछि प्रहरीले हिजो पौडेल सहितका नेता कार्यकर्तालाई नियन्त्रणमा लिएको थियो घटनाको विरोध गर्दै कङ्ग्रेस जिल्ला कार्यसमिति तनहुले आज दमौलीमा भेलाको समेत आयोजना गरेको छ भेलामा वरिष्ठ नेता पौडेलले सम्बोधन गरेपछि आजै पुल उद्घाटन गर्ने कार्यक्रम तय भएको पौडेलका सहयोगी चिन्तन पौडेलले जानकारी दिनुभयो यसैबीच कङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले पूर्व निर्धारित पूर्व उद्घाटन कार्यक्रममा कुनै पनि सरकारी अवरोध भए तत्काल विरोधका कार्यक्रम सार्वजनिक गर्ने बताउनुभयो रेडियो कान्तिपुरसँग कुरा गर्दै प्रवक्ता शर्माले वर्तमान सरकारको अधिनायकवादी आकांक्षाको जगमा हिजोको घटना भएको भन्दै कडा विरोधमा उत्रने चेतावनी दिनुभएको हो बैतडीको दोगडा केदारबाट दुलही ल्याएर कञ्चनपुरको बेलौरी फर्काउँदै गरेको जीप गैराती कैलालीको गोदावरीमा दुर्घटना हुँदा तेह्रजना घाइते भएका छन् चारजनाको अवस्था गम्भीर छ दुला दुलहीको अवस्था पनि सामान्य रहेको जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी प्रतीक विष्टले जानकारी दिनुभयो सुदूरपश्चिम प्रदेशको शून्य एक शून्य शून्य एक ज बाह्र चौवन्न नम्बरको जीव कैलालीको गोदावरी गाईमारा बिंगर सड़कबाट करिब दुई मिटर तल खसेको थियो घाइते मध्ये दसजनाको अतरिया स्थित पद्मा अस्पताल मेट्रो अस्पताल धनगढीमा उपचार भइरहेको छ हुम्लाको सिमकोट विमानस्थलमा लागेको आग लागि केही बेर अघि नियन्त्रणमा आएको छ विमानस्थल प्रमुख र अन्य कर्मचारी बस्ने निवासमा बिहान चार बजे आगो लागेको स्थानीयवासी नेपाली सेना प्रहरीको सहयोगमा पछि नियन्त्रणमा आएको हो विद्युत सर भएर आगो लागेको हुन सक्ने प्रहरीको अनुमान छ आगलागीबाट भवनको तीन कोठा पूर्ण रूपमा जलेर नष्ट भएको छ भने तीन कोठामा आंशिक क्षति पुगेको विमानस्थल प्रमुख विष्णु अधिकारीले जानकारी दिनुभयो चिसोले पानी जमेका कारण आगो निमाउन समय लागेको थियो क्षतिको थप विवरण आउन भने बाँकी छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग आफूमाथि लगाइएको प्रतिबन्ध दुई महिनाभित्र नहटाए युरेनियम उत्पादन बीस प्रतिशतले वृद्धि गर्ने इरानले तयारी गरेको छ इरानका प्रमुख आणविक वैज्ञानिक महसेन फाखरी जाजेदको हत्यापछि युरेनियम हतियार उत्पादन वृद्धितर्फ इरान अघि बढ़ेको बीबीसीले जनाएको छ सन् दुई हजार पन्ध्रमा तीन दशमलव छ सात प्रतिशत भन्दा बढ़ी आणविक हतियार उत्पादन गर्न नपाउने गरी राष्ट्रसंघ र इरानबीच सम्झौता भएको थियो राष्ट्रपति हसन रुहानी समेत सो सम्झौताको विपक्षमा भएको छ इजरेलले फार्किजातको हत्या रिमोट कन्ट्रोल हतियारको माध्यमबाट गरेको हुन सक्ने इरानको आशंका छ सन् दुई हजार पन्ध्रको सम्झौता उल्लङ्घन गरेको भन्दै अमेरिकाले इरानमाथि तेल उत्पादन तथा हतियार उत्पादनमा सीमित बनाउने गरी प्रतिबन्ध लगाएको थियो सो प्रतिबन्ध फुक्वा गर्नतर्फ दुई महिनाभित्र पहल नगरे आणविक हतियार उत्पादन बिस प्रतिशतले वृद्धि गर्ने इरानले चेतावनी दिएको छ अमेरिका चीनसँग अमेरिकाले गरेको पहिलो चरणको व्यापारिक रणनीतिमा तत्काल कुनै हस्तक्षेप नगर्ने नवनिर्वाचित राष्ट्रपति जो बाइडेनले बताउनु भएको छ न्युयोर्क टाइम्ससँगको अन्तर्वार्तामा बाइडेनले डोनाल्ड ट्रम्प प्रशासनमा भएका काम फेरबदल गर्नु अघि अमेरिकी जनताका लागि राहत प्याकेज ल्याउने बताउनु भएको हो पछिल्लो समय राष्ट्रपति ट्रम्पले चिनका विरूद्ध दिनुभएको वक्तव्यप्रति लक्षित गर्दै सोधिएको जवाफमा बाइडेनको सुप्रतिक्रिया आएको रोयटर्सले जनाएको छ चीनमाथि लाग्दै आएको बौद्धिक सम्पत्तिको चोरी प्रविधिमा गरिएको हस्तक्षेप लगायतका आरोपमा भने आफू कडा रूपमा उभिने बाइडेनको भनाइ छ साथै अनुसन्धानका क्षेत्रमा पर्याप्त शिक्षा तथा पूर्वाधारका क्षेत्रमा तीव्र गतिमा विकास गरी चीनसँग सधैँ प्रतिस्पर्धामा रहने उहाँले बताउनु भएको छ पहिलो चरणको व्यापारिक सम्झौतामा सन् दुई हजार एक्काइसभित्र चीनले दुई खर्ब डलर बराबरको अमेरिकी उत्पादन तथा सेवा खरिद गर्नुपर्ने उल्लेख छ कान्तिपुर डायरीमा अब खेल प्रसंग युईएफए च्याम्पियन्स लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडमाथि पेरिस एण्ड जर्मेन पीएससीले शानदार जित निकालेको छ समूह एच अन्तर्गत गैराती भएको खेलमा पीएससीले घरेलु टोलीमाथि तीन एकको शानदार जित हात पारेको हो उसको जितमा नेमारले दुई गोल गरे भने एक गोल मार्किनसले गरे घरेलु टोलीका लागि मार्कुस राजफोरले एक गोल गरे पनि जितका लागि पर्याप्त भएन जीसँगै समूह एचमा पीएससी नौ अङ्क सहित दोस्रो स्थानमा यथावत छ समान नौ अङ्क भए पनि युनाइटेड गोल अन्तरमा अघि गैराती नै भएको समूह यी अन्तर्गतको खेलमा सेबिया विरूद्ध चेल्सीले फराकिलो जित निकालेको छ सेबियाको घरेलु मैदानमा चेल्सी चार शून्यले विजयी भएको हो उसको जितमा जित चार गोल नै ओलिभर जिराउडले गरे फराकिलो जितसँगै अपराजित रहेको चेल्सी समूह यीबाट समूह विजेता बन्दै प्री क्वार्टर फाइनलमा पुग्न सफल भएको छ चेल्सीको पाँच खेलबाट तेह्र अङ्क छ पराजित सेबिया दश अङ्कसहित दोस्रो हुँदै नकआउट चरणमा प्रवेश गरेको छ सोही समूहको अर्को खेलमा रसियन क्लब एएफसी क्रास्नो दरले क्लब रेनिजलाई एक शून्यले पराजित गरेको छ यस्तै समूह जी अन्तर्गतको खेलमा इटालियन क्लब युभेन्टसले युक्रेनी क्लब डाइनामो किबमाथि सहज जित हात पारेको छ घरेलु मैदानमा युभेन्टसले किबमाथि तीन शून्यको सहज जित निकालेको हो युभेन्टसको जितमा क्रिस्टियानो रोनाल्डो अल्बारो मोराटा र फेड्रिको चिएसाले समान एक गोल गरे जीसँगै समूह जीमा युभेन्टस बाह्र अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ शीर्ष स्थानको बार्सिलोनाको पन्ध्र अङ्क छ समूह एपमा बोरुसिया डटमन र लाजियोले एक एकको बराबरी खेलेका छन् सोही समूहको अर्को खेलमा भने क्लब बुर्जले सेन्ट पिटर्सबर्गलाई च्याम्पियन्स लिगमा स्पेनिस क्लब बार्सिरोनाले जितको श्रृङ्खलालाई पाँचौँ चरणमा पनि जारी राखेको छ गैराती हङ्गेरियन क्लब फेरीोलाई तीन दुईको गोलन्तले हराउँदै वार्साले जितको श्रृङ्खलालाई पाँचौँ चरणमा पनि जारी राखेको हो फ्रेन्स भारोसको मैदानमा नियमित कप्तान लियोनल मेस्सिबी नै मैदान उत्रिएको वार्साको जितमा एन्टोनियो ग्रिजमन मार्टिन ब्रेथवेट र ओस्मान डेम्बेलले गोल गरे चौधौँ मिनटमा ग्रिजमनले गोल गर्दै बार्सिलोनालाई अग्रता दिलाएका थिए बिसौँ मिनटमा ब्रेथवेटले वार्षाको अग्रता दोब्बर पारे त्यसको आठ मिनटपछि पाएको पेनाल्टीको अवसरलाई डेम्बेलले गोलमा परिणत गर्दै पहिलो हाफमै टोलीलाई तीन शून्यको बलियो अवस्थामा पुर्याए दोस्रो हाफमा दुवै टोलीले थप गोल गर्न नसक्दा सोही नतिजा निर्णायक बन्यो पाँचौं चरणको खेल खेलमा बार्सा मेस्चीसँगै मार्क स्टगिन र फिलिप हो विनै मैदान उत्रिएको थियो बार्सिलोनाले समूह चरणको अन्तिम खेल घरेलु मैदानमा इभिन्टससँग खेल्नेछ पाँच खेलबाट बार्साको पन्ध्र अङ्क छ फ्रेन्स भारोस भने एकमा भने एकमा समूहको पुछारमा छ हवस् त यिनै सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ साथी रमेश र के सुविधा हुन्छौ नमस्कार